नमस्कार साथीहरु, धेरै साथीहरुले चाहिँ एनएफएस को बारेमा चाहिँ मलाई प्रश्न गरिराख्नु भएको थियो। नेपाल फाइनान्स लिमिटेड को चाहिँ सर राइट शेयर आउँदो रहेछ, सो कति साथीहरुले चाहिँ आज पनि राइट शेयर पाउँछु भनेर चाहिँ किनिसक्नु भएको रहेछ। सो म यसको बारेमा चाहिँ डिटेल्सली तपाईहरुलाई चाहिँ के गर्ने, अब कसो गर्ने, के गर्दा चाहिँ के हुन्छ, तपाईहरुले चाहिँ के गल्ती गर्नुभयो, धेरै साथीहरुले गल्ती गरेको पाइयो। सो फाइनली आगामी दिनहरुमा चाहिँ नयाँ लगानीकर्ताले चाहिँ यो गल्ती गर्नु नदोहोरियोस्, यो गल्ती चाहिँ नदोहोरियोस्, अब यो भिडियो हेरेर चाहिँ तपाईले केही चाहिँ सिक्नु होला भनेर चाहिँ मैले यो भिडियो तयार पारिदिएको छु। कतै मैले चाहिँ एकजना व्यक्तिले पनि त्यस्तो गल्ती गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ कमसेकम एकजनालाई पनि रोक्न सक्यो भने चाहिँ यो भिडियो एउटा कम्प्लिटली हुनसक्छ भनेर चाहिँ मैले यो तो यथार्थले चाहिँ यो भिडियो बनाइदिएको छु। सो एनएफएसको मैले चाहिँ फर्स्ट डिटेल्सली गरेँ र यसको बारेमा राइट सेयरको बारेमा चाहिँ म तपाईँहरूलाई डिटेल्सली हेर्छु। यदि तपाईँ राइट सेयर लिन चाहनुहुन्छ अथवा के चाहिँ रहेछ भनेर बुझ्न चाहनुहुन्छ भने यो भिडियो चाहिँ अन्तसम्म हेर्नै पर्ने हुन्छ। सो फाइनली मैले चाहिँ यो फाइनेन्सियलमा हेर्ने भने चाहिँ एनएफएसलाई त्यति राम्रो मान्दिनँ है साथीहरू। सो यसको हेर्ने नेट प्रफिटै हेर्ने भयो भने पनि एकदमै क्वार्टर रिपोर्ट टू अनुसार चाहिँ थ्री चाहिँ एकदमै अलिकति गिरावट चाहिँ आएर जस देखिन्छ। सो इपिएस पी रेसियो हेरिकन त तपाईँको चाहिँ हेर्ने हो भने चाहिँ एकदमै नाजुक अवस्थामा छ है, यो त्यति साह्रो राम्रो चाहिँ मानिँदैन अहिले। हुन त मार्केट घटेको छ, सबै अहिले हल्का लिँदा हुन्छ, तर अब लङ टर्मको लागि चाहिँ मैले त्यति साह्रो चाहिँ त्यति राम्रो चाहिँ मानिरहेको चाहिँ देख्दिनँ। लङ टर्मको लागि चाहिँ पछिसम्मको लागि चाहिँ एउटा होल्ड गर्दा कस्तो होला भनेर धेरै साथीले सोच्नुहुन्छ भने चाहिँ भरसक म चाहिँ यसबाट चाहिँ एभोइडै गर्न चाहन्छु होइन। सो धेरै साथीहरूले प्रश्न पनि थियो, सो हाम्रो नेपाल फाइनेन्स लिमिटेडको चाहिँ कस्तो के छ भनेर चाहिँ तपाईँ यसको वेबसाइट म तपाईँलाई लिङ्क चाहिँ मुनि दिनेछु। तपाईँले आफै गएर चाहिँ यसको नेपाल फाइनेन्स लिमिटेडको बारेमा चाहिँ हल्का तपाईँले आफैले सो अध्ययन गर्न चाहिँ सक्नुहुन्छ होइन। सो तपाईँलाई चाहिँ यो सेक्टर ठिकै छ, अब तपाईँले यसको बारेमा आफैले एनालाइसिस गर्नुहोला। तर आज मैले चाहिँ के भन्न खोजेको त, अथवा यो भिडियोबाट चाहिँ के गर्न खोजेको र धेरै साथीहरूले प्रश्न गरिराख्नु भएको थियो, सो तपाईँले चाहिँ हेरेर जान सक्नुहुन्छ। शेयर रकेट भनेर चाहिँ तपाईँको चाहिँ हाम्रो गुगलमा सर्च गर्नुहोला, गुगलमा शेयर रकेट भनेपछि तपाईँको चाहिँ एउटा यस्तो वेबसाइट आइहाल्छ होइन, लिङ्क आउँछ। त्यसपछि त्यहाँ राइट सेयरमा जानुहोस् अनि हामीले अलरेडी दिइरहेको हुन्छौँ। तपाईँको राइट सेयरमा चाहिँ हेर्नु चाहिँ पर्छ। अब कति साथीहरूले यही हेर्न नआएर चाहिँ कतिजना साथीहरूले चाहिँ ए राइट सेयर आउने रहेछ म भर्छु भर्न पाउँछु भनेर चाहिँ जस्तै अब खुलो यति गते खुल्छ भनेर भनेको थियो नि त जस्तै होइन, यति गते खुल्छ भनेर चाहिँ जुन आएको थियो तपाईँको चाहिँ त्यो सुनेर चाहिँ मान्छेहरूले किन्न थालेछन् क्या राइट सेयर भर्न पाउँछु, तर त्यो एकदमै गलत कुरा हो। जस्तै हेर्नु त यो तपाईँको चाहिँ ओपनिङ डेट भनेर यो न्युज सुने साथीहरूले चाहिँ यो न्युज सुन्नको मतलब के भनेको थियो भने तपाईँहरू कसरी झुक्किनु भयो भन्ने, यसमा तपाईँको चाहिँ 2022 पाँच महिना होइन 20 तारिक हो यो चाहिँ होइन 20 तारिकमा आउँछ, यानि कि अहिले आज त कति तारिक हो भन्दाखेरि चाहिँ एउटा तपाईँको हेर्ने भने चाहिँ आज 9 तारिक होइन 9 तारिक, यानि कि त्यसको हेर्ने भनेको तपाईँको चाहिँ 20 + 9 भनेको 11 दिन बाँकी छ। अनि त्यो साथी यो सुनेर चाहिँ क्या अब 20 तारिकमा चाहिँ ओपनिङ डेट रहेछ भनेर चाहिँ साथीहरूले किने क्या यो किने जस्तै यो न्युज सुनेर चाहिँ किन्नु भएछ, तर यो एकदमै गलत निर्णय लिनुभयो तपाईँले। कसरी भन्दाखेरि चाहिँ बुक क्लोज डेट भनेपछि यदि जो मान तो 20 गते चाहिँ कुन व्यक्तिहरूले भर्न पाउँछ अथवा 20 गते चाहिँ अब त्यसको राइट सेयर आउँछ नि त होइन भर्न पाइन्छ नि त होइन, तर कस्तो व्यक्तिले भन्दाखेरि जो व्यक्तिहरूले चाहिँ नेपालीको 20 गते है नेपालीको 20 गतेसम्ममा चाहिँ जसले चाहिँ किन्नुभयो जसले चाहिँ त्यहाँसम्म चाहिँ तपाईँको चाहिँ जुन एनएफएस नेपाल फाइनेन्स लिमिटेडको सेयर जोसँग थियो उहाँहरूले मात्रै भर्न चाहिँ पाउनुहुन्छ। अब हामीले आज किन्यौँ भने चाहिँ कदापि भर्न पाउनुहुन्न। जो साथीहरूले आज मैले किने सर अब कहिले आइपिओ राइट सेयर भर्न पाउँछु भनेर सोध्ने साथीहरूलाई चाहिँ यो एकदमै तपाईँलाई चाहिँ मैले बारम्बार भनिरहेको छु, सो तपाईँले चाहिँ भर्न पाउनुहुन्न है। सो अब चाहिँ के गर्ने त, यसको क्लोज डेट भने त यहाँ ठिकै छ, अब तपाईँहरूले चाहिँ मैले यसबाट यो भिडियोबाट चाहिँ त्यो जानकारी गरेँ कि अब चाहिँ एनएफएसको सेयर किनेर चाहिँ राइट सेयर भर्न पाउँछु भन्नु चाहिँ मूर्खता हो, सो सकिँदैन भन्न खोजेँ। सो यहाँ अब एनएफएसको चाहिँ के भनिरहेछ भन्दाखेरि सो घटिरहेछ, अझै घट्ला कि भन्ने चाहिँ मैले चाहिँ हेरिरहेको छु। सो फाइनली साथीहरू अब तपाईँले राइट सेयर भर्दा चाहिँ यसो अलिकति त्यतिखेर चाहिँ किन्दाखेरि चाहिँ यसो अलिकति प्रफिट होला कि भन्ने चाहिँ अलिक राम्रो प्रफिट होला कि भनेर चाहिँ सोच चाहिँ पक्कै पनि आएको, तर अहिले चाहिँ म यो सेक्टरभन्दा पनि अरू सेक्टरतिर चाहिँ बरु योभन्दा बढी मुनाफा कमाउन सक्छु होला भनेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ त्यो जानकारी दिन चाहेँ। सो हेर्ने भने पनि हल्का घट्ला कि भन्ने चाहिँ आरएसआईबाट हेर्ने भने पनि एमएससिडीबाट पनि त्यही सङ्केत दिइरहेको अवस्था चाहिँ छ। बुलिन्जर ब्रान्डबाट हेर्ने भने पनि तपाईँको चाहिँ एउटा
तले तले अलिकति बढ्न लाग्यो कि भनेर चाहिँ मलाई चाहिँ जहाँसम्म त्यो फिल भइरहेको छ होइन एनएफएसको. सो मार्केट अब चाहिँ एकदमै ध्यान दिनु चाहिँ पर्ने हुन्छ. सो एनएफएस भन्दा पनि बरु अरू यदि लङ टर्मकै लागि सोध्छु भन्दाखेरि चाहिँ भर अरू कम्पनीले चाहिँ एउटा राम्रो गर्ला कि राम्रो दिला कि भन्ने चाहिँ देखिन्छ है यहाँ हामीले हेर्ने हो भने चाहिँ मार्केटलाई. सो एनएफएस लिने साथी अब लिँदै हुनुहुन्छ अथवा राइट सेयर चाहिँ पाउँछु भनेर चाहिँ किन्दै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ एकदमै रङ डिसिजन चाहिँ हो भन्न चाहे यो भिडियोबाट. सो धेरै साथीहरू चाहिँ कन्फ्युजन हुनुहुन्छ होला, तपाईँले पनि यसरी चाहिँ बुझाउन कोसिस गर्नुहोला. सो साथीहरू आजको लागि यति नै. थ्याङ्क यू सो मच फर वाचिङ.